नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकबिन, उच्च अदालतमा नियुक्त भएका 80 जना न्यायाधीश जुन न्याय परिषदले 2073 साल पुस 28 गते मध्यरातमा जुन सिफारिस गरेको थियो, ती न्यायाधीशहरूको न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ गरेका छन् र यसबीचमा संवैधानिक प्रक्रियाभन्दा बाहिर गएर यो नियुक्ति प्रक्रिया भयो भनेर बारले यस विरुद्ध उत्रिएको छ। त्यसबीचमा केही राजनीतिक दलहरूले पनि यसको विरोध गरेका छन् र सरकारी वकिलहरूले निर्णय पुनर्विचार नभए बेन्च नै बहिष्कार गर्ने चेतावनी दिएका छन्। अन्तत यति हुँदाहुँदै पनि राजनीतिक दलहरूले जुन नियुक्ति दिए त्यो नियुक्तिप्रति बार असन्तुष्ट छ। पद तथा गोपनीयताको शपथमा बार उपस्थित थिएन र के हो त खास असन्तुष्टि? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। न्यायाधीश शपथ प्रकरण के हो, प्रक्रिया के हो, नियुक्ति प्रक्रिया के हो, यसै विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठक। स्वागत छ। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। प्रक्रिया नै गलत भयो भनेर बारले भनिरहेको अवस्था, प्रक्रिया कहाँनिर गलत देख्यो बारले? अब जुन निर्णय भएको छ, जुन दिन निर्णय भयो मध्यरातमा, त्यसमा धेरै कुराहरूमा बारको असन्तुष्टि छ। धेरै कुराहरूमा हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ, होइन? हाम्रो ध्यान आकर्षण भएको छ। र पहिलो प्रक्रिया भनेको चाहिँ यो 2 महिना अगाडिदेखि यो न्यायाधीश नियुक्तिका सम्बन्धमा 2 महिना अगाडिदेखिको उहाँहरूको एक्सर्साइजहरू भइरहेको थियो, होइन? त्यसमा प्रक्रियामा अब प्रक्रियाभित्र पनि के थियो भने, एउटा कुरा अफिस आवरभन्दा बाहिर गएर पछाडि गएर, होइन, मध्यरातमा गर्नुपर्ने त थिएन नि त, त्यो एउटा। अर्को कुरा, जुन हाम्रो न्याय परिषदमा त सदस्यहरू त पूर्ण थिए, 5 जना थिए, र अन्तिम त्योभन्दा त्यो निर्णय गर्ने क्षणभन्दा अगाडिको बैठकहरूसम्ममा 5 जनाको उपस्थिति थियो भनेदेखि, अब त्यो निर्णय गर्ने बेलामा मात्र 3 जनाको उपस्थिति किन? प्रक्रिया त्यो 5 जना जब सदस्यहरू छन् भनेदेखि 3 जनाको उपस्थितिमा निर्णय गर्नुपर्ने किन भन्ने कुरा हो हाम्रो, होइन? प्रक्रिया चाहिँ रातारात भयो, यो बाहिर भयो, एक अफिसमा नभएर क्वार्टरमा भयो, अर्को कुरा, होइन? अफिसमा त भएन नि त, किन हुनु पर्थ्यो त्यो? र अर्को कुरा, प्रक्रियामा चाहिँ यो 5 जनाको सहभागिता अनुपस्थित, 2 जना सदस्यहरूको अनुपस्थितिमा अझ त्यसमा चाहिँ सर्वोच्च अदालतकै वरिष्ठ न्यायाधीश र नेपाल बारको प्रतिनिधि उहाँहरूको अनुपस्थितिमा चाहिँ नि यो निर्णय भएको हाम्रो चाहिँ किन भयो भन्ने हिसाबमा हाम्रो त्यो प्रक्रिया नै गलत भन्ने त्यो। तपाईँहरूले ध्यानाकर्षण त गराउनु भयो, ध्यानाकर्षण त भएन त, हिजो शपथ ग्रहण त गरे नि सबै 80 जना न्यायाधीशले। हजुर, त्यो शपथ ग्रहण भयो, त्यसमा अब हामीलाई बारलाई आधिकारिक पत्र त आएको थिएन उपस्थितिको लागि, तै पनि उपस्थितिमा हाम्रो त्यहाँ हाम्रो उपस्थिति थिएन, होइन? अब यो कुरा हामीले प्रक्रिया अहिलेको जुन पद्धतिलाई प्रक्रियालाई चाहिँ हामीले विरोध गरेका हौँ। उहाँहरूले अब 3 जनाको उपस्थितिमा त्यो उसमा चाहिँ नि के अरे शपथ ग्रहणमा, यद्यपि त्यहाँनिर अब नयाँ हाम्रो त्यो बेलाको 1 जना न्याय परिषद सदस्यको कार्यकाल सकेको हुनाले नयाँ सदस्य आउनु भएको छ उहाँ, होइन? र अब हाम्रो प्रतिनिधि, बारका प्रतिनिधि जो हुनुहुन्थ्यो, उहाँ निर्णय प्रक्रियामा चाहिँ उहाँ अनुपस्थिति हुनुहुन्थ्यो, बैठकमा जानु भएन, तर अब शपथमा जानु भएपछि उहाँले त त्यसलाई मानेको भयो नि त। रामप्रसाद सिटौला हजुर, उहाँ चाहिँ शपथमा जानुभएको थियो, शपथमा जानुभएको थियो हजुर। अब भनेपछि न्यायालयभित्र जुन स्वतन्त्र न्यायपालिका भनेर हामी बुझ्छौँ नि, के भयो त्यस भए न्यायपालिकाभित्र पनि राजनीतिकरण हुन लाग्यो भनेर बुझ्दा हुन्छ? अब बाहिर बुझिएको कुरा चाहिँ अहिलेको जुन यो निर्णय प्रक्रियामा देखियो, हामीले भोग्यौँ, अहिले अनुभव भयो, त्यसले चाहिँ यो कुराको अब यो कुरालाई पुष्टि गर्ने ठाउँ पायो। यसले यसभन्दा अगाडि बारले बुझेका थिएन, यसभन्दा अगाडि जुन न्यायाधीशहरू नियुक्ति भएका थिए त्यो बेला पनि त त्यही कन्डिसन थियो नि? त्यो पनि थियो, होइन? अब यो राजनीतिक कुरा सत्तामा जो हुन्छ त्यसको अलिकति हुन्छ भन्ने कुरा त सबैले बुझेको हो, आम नेपालीले बुझेको। त्यस्तो नहोस् भन्ने यसपालि हाम्रो कार्य समितिले, जुन हामी बारका प्रतिनिधि पठाएका थियौँ र उहाँ मार्फत पनि हामी सम्पूर्ण कान व्यवसायीको तर्फको प्रतिनिधि हो नि त उहाँ त, त्यो भएर यसपालि चाहिँ न्यायपालिकालाई एउटा चाहिँ नि स्वतन्त्र बनाउने, होइन, राजनीतिक दबाबबाट मुक्त बनाउने भन्ने हाम्रो प्रयास थियो, त्यही प्रयास नै जारी रहेको छ अहिलेसम्म। तपाईँहरूले भन्नुभयो कि न्याय परिषद एन
नेपालको संविधानको धारा 150 भनियो कि न्याय परिषद ऐन 2073 को दफा 5(1) को उपहास भयो भनेर भनिएको छ। त्यसमा के छ? न्याय परिषद कसरी उपहास भयो? हैन, त्यसमा चाहिँ के थियो भन्दाखेरि न्यायाधीश नियुक्तिका बारेमा त्यहाँनिर राखिएको थियो नियुक्तिको आधारहरू र न्याय परिषद ऐन 2073 दफा 5(1) चाहिँ समानुपातिक समावेशीको आधारमा न्यायाधीश सिफारिस हुनुपर्ने उच्च अदालतको लागि भन्ने त्यहाँ स्पष्टै टोकिएको छ र त्यसमा अहिलेको जो नियुक्तिको सिफारिस भयो त्यसमा चाहिँ त्यो दफा होइन उपदफा 1 चाहिँ नि यहाँ व्यवस्था गरियो, त्यो उपदफालाई चाहिँ नि घेरिएन होइन, त्यो अनुसार भएन भन्ने हाम्रो ठहर छ। किनभनेदेखि त्यो समानुपातिक समावेशमा त्यहाँनिर विभिन्न जात जाति होइन अब मधेसी सबै कुराको पनि त्यहाँनिर राम समानुपातिक प्रतिनिधित्व भएको छैन, समावेशीको नाम त भएको छ र मूलत हाम म चाहिँ एउटा नेपाल बारको उपाध्यक्ष महिला उपाध्यक्ष त्यसमाथि पनि हाम्रो कानुन व्यवसाय महिलाहरूको चाहिँ अध्यक्ष भएको नाताले हाम्रो कन्सर्न के थियो भने अहिले कानुन व्यवसाय क्षेत्रमा महिलाहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा भएको छ र त्यहाँनिर योग्यता दक्षता भएका र पेसामा क्षमता भएका पनि छन् र निरन्तर पेसामा लागेका सिनियरहरू पनि थुप्रै छन् होइन। त्यसमा हामीले उल्लेख्य मात्रामा हाम्रो अपेक्षा के थियो भनेदेखि प्रधान न्यायाधीश पनि हाम्रो यसपालि कानुन व्यवसायकै क्षेत्र के अरे पृष्ठभूमिबाट जानुभएको हाम्रो प्रधान न्यायाधीशजी हुनुहुन्छ, सम्मान्यजी हुनुहुन्छ, उहाँबाट पनि हाम्रो ठुलो अपेक्षा थियो हाम्रो महिलाको सङ्ख्या प्रतिनिधित्व पनि न्याय क्षेत्रमा कानुन व्यवसाय महिलाको प्रतिनिधित्व पनि उल्लेख्य मात्रामा हुन्छ भन्ने चाहिँ हाम्रो एकदमै अपेक्षा थियो र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको थियो पटक पटकको भेटघाटमा होइन, आश्वासन पनि दिनुभएको थियो र त्यस्तै गरिकन अब महिलाले पनि धेरै महिलाले इच्छा पनि गरेका थिए, करिब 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 130 हाराहारीमा महिलाको त्यहाँनिर आवेदन दरखास्त पनि परेको थियो र त्यो हुँदा हुँदै पनि त्यहाँ महिला चाहिँ धेरै नै न्यून 80 जनामा 6 महिला भनेको त 4.5% पनि बल्ल भएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै समानुपातिक समावेशी भएन र त्यस्तै गरिकन अन्य मधेसको भनौँ होइन अन्य जात जातिकोमा पनि त्यो अनुसारको चाहिँ नि थिएन, त्यहाँनिर समावेशी भएको चाहिँ पाइएन। अब यसरी बुझौँ, बार मैले केही दिन अगाडि बारकै एकजना सदस्यसँग कुराकानी गरेका थिएँ, न्यायालयभित्र चाहिँ जो पदमा माथि पुग्छ त्यो पुगेकोले चाहिँ मनमौजी तरिकाले न्यायालय सञ्चालन गरिरहेछ, यसले गर्दा दुःख पाइयो। अब त्यो त बारले त्यस्तो हो भनेर भन्न सकिँदैन, त्यसको त फ्याक्ट नै फाइन के हो भन्ने होइन, बाहिर चर्चामा आउने र भित्रका कुरा त अब फरक हुन्छ होइन। त्यसैले अब रातारात अध्यक्ष प्रधान न्यायाधीश अध्यक्ष रहेको न्याय परिषद होइन, 5 मध्ये 3 हस्ताक्षर गरे भनेर तपाईँहरूले भन्नुभएको छ, के आधारमा त त्यसो भयो? 5 मा 3 हस्ताक्षर गरे, 2 चाहिँ बाहिर रहे। त्यो त अब जो उपस्थित हुनुहुन्थेन नि सदस्यहरू, जो 2 जुन अनुपस्थित हुनुहुन्थ्यो उहाँहरूले त हामीलाई सिधा हाम्रो चाहिँ उहाँहरूसँग भेटघाट भएको छैन, तर उहाँहरूले मिडियाबाट होइन मिडियामा त उहाँहरूले भन्नुभयो नि त हाम्रो उपस्थित थिएन, हामी त्यो निर्णयमा सहभागी थिएनौँ भनेर उहाँहरूले जुन भन्नुभयो त्यो नै हाम्रो चाहिँ बलियो आधार भयो नि त। नेपालको संविधान धारा 153 बमोजिम भनेर तपाईँहरूले कोट गर्नुभएको छ है आफ्नो विज्ञप्तिमा, के छ त्यस्तो? होइन, धारा 153 भनेको चाहिँ न्याय परिषदको गठन सम्बन्धी हो र न्याय परिषदमा को सदस्य हुने भन्ने धारा 153 त्यहाँ राखिदिएको छ र त्यो मुताबिक जुन अहिलेको न्याय परिषद पूर्ण थियो नि छ नि त, योभन्दा अगाडि पनि 3 उसमा चाहिँ नि यो निर्णय गरेको 11 सिफारिसका कुराहरू पनि थिए होइन, त्यो बेला पनि यो कुराहरू उठेका थिए। त्यतिखेर चाहिँ 153 बमोजिम सबै सदस्यहरू नियुक्ति भइसकेको थिएन, तर अहिलेको अवस्थामा अहिले जुन सिफारिस हुँदाखेरि त 153 बमोजिम न्याय परिषदकामा 5 सदस्यहरू चाहिँ नियुक्ति भइसकेको र रहिरहेको अवस्थामा उहाँ हुँदाहुँदै भने त्यसको चाहिँ नि विपरीतमा गइयो, 5
सर्वसहमतिले हुनुपर्ने यो जुन हाम्रो न्याय परिषदको एउटा पहिला सुरु सुरुमा चाहिँ यो पाँचै जनाको सहमतिमा सर्वसम्मतिबाट न्यायाधीशहरू नियुक्ति गर्ने जुन प्रचलन थियो यो बीचमा आएर अहिले यो पटक मात्र पहिलो पटक भएको होइन योभन्दा अगाडि अघिल्लो पटकहरूमा पनि यो जुन बहुमतबाट गर्ने जुन प्रचलन थालियो परम्परा बसियो त्यसको पनि हाम्रो चाहिँ ऊ हो यो चाहिँ बहुमतबाट नियुक्ति भए शपथ पनि खाइसके अब तपाईँहरूले अझै पनि त्यसको चाहिँ आरोप लगाइराख्नु भएको छ नियुक्ति यो राम्रो छैन ठिक छैन गलत भयो भनेर यता सरकारी वकिलले पनि बेन्च बहिष्कार गर्ने भनेको छ यो कतातिरको सङ्केत हो यता नियुक्ति भइसकेपछि त अब त सकियो नि होइन र नियुक्ति भएका जो न्यायाधीश सिफारिस हुनुभएका व्यक्तिहरूको सन्दर्भमा हाम्रो कुनै आपत्ति छैन हाम्रो उहाँहरूसँग कुनै छैन योग्य मान्छेहरू नै लानु भएको छ त्यसमा कुनै शङ्का छैन तर जुन नियुक्ति गर्ने प्रक्रियामा जुन बहुमतले गर्ने भन्ने जुन परम्पराको यो चाहिँ जुन थालनी भयो नि त्यसले मात्रै भोलि का दिनमा चाहिँ नि न्यायपालिकालाई होइन जुडिसियरीलाई माथि नै चाहिँ एउटा स्वतन्त्र हुने स्वच्छ यो सुदृढ हुने कुरालाई चाहिँ यहाँनिर हस्तक्षेप हुनसक्छ यो न्यायपालिकामाथि नै आँचाउन सक्छ भन्ने हिसाबले न्यायपालिकालाई सक्षम बनाउनकै लागि चाहिँ हामीले आवाज उठाएको बारले किन आशंका गर्नु पर्यो वकिलले किन आशंका गर्नु पर्यो न्याय परिषदले तिनजनाको डिसिजन केही पहिला त्योभन्दा कार्तिकदेखि चाहिँ आवेदन मागिएको थियो मङ्सिरको पहिलो हप्तासम्म होइन त्यो आवेदनका आधारमा चाहिँ न्याय परिषदको तिनजना पाँचजना मध्ये तिनजनाले त्यो सिफारिस गरे नियुक्ति भयो त्यसो भन्ने हो भने बारको प्रतिनिधि राख्नु न्याय परिषदमा के अर्थ रह्यो सर्वोच्चको वरिष्ठतम न्यायाधीश राख्नु के अर्थ रह्यो हुन त सबैजना बारको पनि त्यहाँ प्रतिनिधित्व हुनु पर्यो नि होइन प्रतिनिधि गएर बारले पनि आफ्नो उत्तर राख्नु पाउनु पर्यो राख्न सक्नु पर्यो हामीले जो प्रतिनिधि पठाएका छौँ उहाँले जब आफ्नो असहमति छ भनेदेखि त्यहाँ असहमति दर्ज गरेर आउन सक्नु पर्यो त्यो त एउटा प्रक्रिया हो नि त त्यसमा होइन र अर्को कुरा बारको कन्सर्न हुन्छ किनभने न्यायपालिका भनेको एउटा अदालतको बाट मात्रै अथवा बेन्च र बार भनेको एउटा एक आपसको एउटा परिपूरक एउटा नङ्ग्र मासुको सम्बन्ध हुन्छ बिना बार पनि बेन्चको अस्तित्व अथवा सक्षम अर्थ छैन र बिना बेन्च पनि बारको अर्थ छैन हेर्नुहोस् बारले काम गर्छ त्यसैले यी दुईवटामा भनेको चाहिँ नै एक अर्कोले सहयोग गर्ने नै हो न्यायपालिकालाई स्वतन्त्र राख्नको लागि एक अर्को सहयोग गर्ने एक अर्को चाहिँ नै सहमतिमा नै चल्ने हो मुख्य समस्या तपाईँहरूले समावेशिताको कुरा उठाउनु भएको छ है अघि पनि भन्नुभयो कि प्रधान न्यायाधीश आफै महिला हुनुहुन्छ मधेसी समुदाय विभिन्न जुन जात जातिको कोटा छुट्टिएको छ त्यो अनुसारको नियुक्ति भएन समावेशिता भएन कहाँनिर अब्जेक्सन हो अब यस्तो अब्जेक्सन यस कारणले कि कानुनले नै अथवा संविधानले नै त्यसपछि बनेको संविधान अन्तर्गत कानुनले नै समानुपातिक समावेशी भनिएको छ र त्यहाँनिर भएन त्यहाँनिर भएन भन्दाखेरि एउटा आधार चाहिँ नहुनुको आधार पनि किन न्यायमा भनेको कोटामै लगाएर चाहिँ नि त्यहाँ योग्य र दक्ष व्यक्ति छैन भने कोटा भर्नुपर्छ भन्ने पनि होइन होइन तर पनि आधार चाहिँ यदि समावेशी गर्दाखेरि समानुपातक आधारमा गर्न सकिने यस किसिमको हामीले भेट्टाएन पाइएन भन्ने कुराको त्यो चाहिँ पुष्टि हुनुपर्छ उहाँले आधार दिनु चाहिँ पर्छ किन भएन भन्ने हामीले त्यहाँनिर जति हाम्रो 50% माग थियो यहाँसँग फेरि अर्को एउटा पनि हाम्रो असहमतिको कुरा चाहिँ यो कानुन व्यवसायबाट 50% प्रतिनिधित्व हुनुपर्छ उच्च अदालतमा भन्ने हाम्रो माग थियो त्यो पनि भएन होइन त्यो कुरा त्यो आधारमा त्यो 50% अथवा जति लगियो नि त्यसमा चाहिँ नि त्यो उसको आधारमा समानुपातिक हाम्रो जुन जनसङ्ख्याको समानुपातिक र त्यसमा कानुन र न्याय क्षेत्रमा जति छन् त्यसको समानुपातिक आधारमा चाहिँ जानुपर्ने हो यदि रहेन रहेछ अथवा योग्य त्यो छैन भनेदेखि यो कारणले भन्ने त्यो पनि हुनुपर्छ भन्ने हाम्रो त्यो त चित्त त बुझाउनु पर्यो नि त सबैलाई त्यो कुरा हो अब नियुक्ति भइसके यो सन्तुष्टिभित्रको असन्तुष्टि हो त्यसो भए सन्तुष्टिभित्रको असन्तुष्टि भन्दा नि आगामी दिनमा फेरि पनि हाम्रो चाहिँ यो अब पनि अब भइसकेको जो 80 जनालाई त पुनः सच्याउने अथवा पुनः भन्ने होइन तर अब फेरि पनि त्यहाँ बाँकी त छन् नि त त्यसमा यस्ता खालका ऊहरू चाहिँ नदोहोरियोस् भन्ने कुरा हो र जो समावेशी हुन सकेका छैन जो तिनीहरूलाई फेरि समावेश गरियोस् भन्ने पनि हाम्रो एउटा आग्रह चाहिँ हो न्याय परिषदले गरेको डिसिजन भनेको चाहिँ यो राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गरियो भन्ने हो अथवा न्याय परिषदले गरेको डिसिजन ठिक छ
तर प्रक्रिया गलत भयो भन्ने मात्रै हो। अब यो राजनीतिक भागभन्दा हो होइन त्यो त तथ्य अब कसरी भयो भन्ने बाहिर हल्लाको आधारमा नेपाल बार त्यसको पछाडि कुन्ने कुरा त आएन होइन। हल्लालाई मात्रै हामीले आधार बनाउने होइन, हामीले फ्याक्ट नै फाइन्डिङ गर्नुपर्छ हो कि होइन, त्यो भयो भने पनि हाम्रो त आपत्ति नै हुन्छ। त्यसैले हामी त्यो प्रक्रियामा पनि छौँ, किन यस्तो भयो भन्ने कुराको हामी छलफल हामी सबै अब सल्लाहकारहरूसँग वरिष्ठहरूसँग हामी युनिटका हाम्रा युनिट बारहरूसँग हामीले निरन्तर हामी सल्लाहमा सुझावमा लाग्छ। उहाँहरूको पनि यो चाहिँ सुन्न धेरै सबै कुरा सुन्नमा मात्र आएको भन्ने फ्याक्ट फाइन्डिङ त हुनु पर्यो। त्यसको लागि अब प्रतिनिधि बोलाएर के भएको छ, बारले त अब गर्न सक्ने भनेको त उहाँहरूले आफ्नो सुझाव दिनुभएको छ होइन, त्यो अनुसार अब हामी कुन प्रक्रियामा जाने त्यो बाँकी होइन। अब त्यो सुझाव दिँदाखेरि सुझाव उहाँहरूले के दिनुभएको छ भने त्यहाँ प्रतिनिधि जुन हाम्रो प्रतिनिधि पठाएको छौँ नि हामीले बारले, त्यो प्रतिनिधिलाई सोधेर किन तपाईँ उसमा बस्नु भएन भने उहाँसँग त फ्याक्ट खोज्नु पऱ्यो नि त, त्यहाँ राजनीति भएको हो कि उहाँबाट सुन्नु पऱ्यो नि त्यो भन्ने सुझाव आएको छ। त्यसैले त्यो त्यसैमा चाहिँ हामी के गर्ने भन्ने पछिल्लो ऊहरू चाहिँ गर्दैछ। त प्रतिनिधिसँग त प्रतिनिधिले त हामीले उहाँ त जिम्मेवार बारप्रति जिम्मेवार व्यक्ति हो नि त, बारको प्रतिनिधि भएपछि त त्यसैले उहाँले उत्तरदायित्व बारप्रति भएपछि उहाँले उत्तरदायित्व त निभाउनु पर्छ। बार होइन, हामीले उहाँसँग भएको छैन, कुरा भएको छैन भनेपछि अब बारले के गर्छ त त्यसो भए? अब त्यही हामी सल्लाह सबैसँग सुझाव मागिसकेपछि हामीले अब उहाँसँग भेट्ने अथवा उहाँसँग कुराकानी गर्ने के भएको हो त्यसको तथ्य सत्य तथ्य पत्ता लगाएर अथवा कुरा थाहा पाएपछि अनि फर्दर के गर्ने भन्ने हामी सल्लाह गर्छौँ। त्यो अहिलेको बुझाइ के छ भने जुन 80 जना न्यायाधीशहरू नियुक्ति भए बाहिर आएको कुरा अनुसार बारले तपाईँहरूले फाइन्ड आउट गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा छ, न्यायालयमा निष्पक्षतामा प्रश्नचिन्ह खडा भयो भनेर भनिन्छ, सही अथवा गलत के बुझ्याएछ बारले? अब न्यायालयमा निष्पक्षताको भन्दाखेरि त हामीले जनताले एउटा विश्वास गर्ने र अन्तिम आस्था राख्ने केन्द्र भनेको न्यायालय हो होइन। अब त्यहाँको निष्पक्षतामा अब यी विभिन्न काम कारवाहीले गर्दाखेरि मान्छेलाई त्यो प्रश्न उठ्नु स्वाभाविक हो, त्यसमा अन्यथा भन्नु भएन। तर न्यायालय चाहिँ निष्पक्ष हुनुपर्छ, निष्पक्ष गर्नुपर्छ, बारको त्यो सदैव प्रयास रहनेछ निष्पक्षता न्यायालयको कायम राख्नुपर्छ भन्नेमै त्यो हो। अब त्यो विभिन्न काम कारवाहीहरूलाई चाहिँ बाट अब यी कुराहरू उठ्नु स्वाभाविक हो, त्यस्ता काम कारवाहीहरूमा पनि कसरी यसलाई दिने यसलाई चाहिँ कम गर्ने जनआस्था विश्वास गर्ने निष्पक्ष छ भन्ने हुन्छ भन्ने भन्ने कुरा चाहिँ बारको पनि त्यो पनि कन्सर्नको कुरा हो। तपाईँले अघि नै निकाल्नु भएको थियो नि एउटा कुरा, क्षमता छ दक्षता छ सबै कुरा छ, त्योभन्दा अझै राम्रा पनि थिए तर भएनन् तपाईँहरूको असन्तुष्टि, जुन अलिकता कम र अप्पर लेभल भनेर भनिन्छ नि वरिष्ठतमको आधारमा जुन न्यायाधीशहरू राख्नुपर्ने थियो न्याय परिषदले त्यो गर्न सकेन भन्ने पनि हल्ला सुनियो। अब कमजोर व्यक्तिले न्याय सम्पादन गर्दाखेरि राम्रो गर्छ अथवा नराम्रो गर्छ त्यसमा पनि त शङ्का उब्जिने होइन र? होइन, हामीले जो जानु भएको छ नि उहाँहरू कमजोर भनेकै छैनौँ कि, उहाँ योग्य नै हुनुहुन्छ, योग्यलाई नै योग्य नै छानेर पठाउनु भए अब हामीले त्यो त ऊ गर्ने हामीले जो व्यक्ति त्यो त सबै हामी त चिन्छौँ नि त, योग्य नै हो हामी छैन। हाम्रो कन्सर्न चाहिँ समानुपातिक समावेशी भएन, 50% कानुन व्यवसायको प्रतिनिधित्व भएन भन्ने हो होइन। अब त्यहाँ 50% मान्छे नपुगेर नलगेको हो कि भन्दा त्यो पनि होइन भन्ने कुरा, समानुपातिकको लागि त्यहाँ मान्छे नभएर नलगेको हो कि भन्ने त्यो पनि होइन भन्ने कुरा, जो यो धेरै अब नलगे लगेको चाहिँ योग्य कम नलगेको योग्य बढी भन्दै होइन, त्यहाँ सबै योग्य नै छन्। संविधानले योग्यता पुगेको मान्छेलाई भनेको छ, उहाँले त्यही अनुसार आह्वान गर्नुभएको छ, त्यही अनुसार गर्छ भने चाहिँ सबै योग्य छन् होइन। तर हाम्रो कन्सर्न भनेको चाहिँ प्रक्रियामा हो,
एउटा 50% हाम्रो जुन माग थियो त्यो किन पुर्याउन सक्नु भएन उहाँहरूले त्यो कुरा हो र समावेशीको कुरा हो र यो मुख्य त हामीले महिलाको पनि उल्लेख चाहिँ हुन सहभागी हुनुपर्छ भन्ने त्यो नै हो मुख्य आगामी दिनमा पनि हो अब असन्तुष्टि पनि त्यही हो आगामी दिनमा यसमा सच्चिनुपर्छ यो असन्तुष्टि चाहिँ अब यतिकै सकिएको अवस्था हो अब आगामी दिनमा चाहिँ सच्चेर आयो भने राम्रो फेरि पनि त्यहाँ त अझै हामीले देखेकै दुई अस्ति दुईजना सर्वोच्चमा ऊ भएको छ होइन त्यो त्यहाँ दुईवटा सिट उच्चमा त्यो पनि खाली छ सर्वोच्चमा जाँदाखेरिकोमा पनि हामीले कानुन व्यवसायको 50% भनिराख्दाखेरि कानुन व्यवसाय 50 सर्वोच्चकोमा दुईजना जाँदाखेरि कानुन व्यवसायको तर्फबाट पढेको छैन अब पनि त्यहाँ खाली भयो होइन त्यो छ नि त प्रक्रिया त यो त भइराख्नेछ तर आगामी दिनहरूमा पनि यस किसिमले यो जुन यो बहुमतबाट गर्ने भन्ने यो बारको प्रतिनिधि नै नराख्ने बारको प्रतिनिधिले आफ्नो जिम्मेवारी वहन नगर्ने यस्ता कुराहरू चाहिँ नहोस् भन्ने कुरा हो अब त्यसो भए अन्त्यमा बताइदिनुहोस् समय अत्यन्तै कम भयो यो अहिलेको समस्या भनेको चाहिँ सचेत गराइयो अब आगामी दिनमा नहोस् भन्ने भयो बारको होइन अबको न्यायपालिका के हुनुपर्छ कस्तो भयो भने न्याय स्वच्छ निष्पक्ष न्याय सम्पादन राम्रो हुन्छ के देखेको छ बारले बारले अब यो त निरन्तर यो बारले बेन्चलाई बेन्चसँगको इन्टरेक्सन हाम्रो भन्ने हो यो भइराख्ने कुरा हो जहाँ जहाँनिर बेन्चको ऊ आउँछ हामीले औल्याउने हो होइन बारले त सदैव बेन्चलाई सहयोग गरेर यो न्याय क्षेत्रलाई चाहिँ उनै बनाउने हो त्यसैले जति पनि अब अहिले भएका यो यो प्रक्रियागत त्रुटि भनौँ अथवा चाहिँ नि यो प्राविधिक त्रुटि भनौँ जे जे भने पनि भएका कुराहरूलाई पनि सच्याउँदै लानु पर्यो बारलाई पनि अलिकति बेन्चले चाहिँ आश्वासन दिनु पर्यो हामी अब यो यो न्यायपालिकामा सक्षम नै बनाएर लान्छौँ भन्ने हुनु पर्यो हामीले पनि त्यहाँ भएका कमी कमजोरीलाई चाहिँ पत्याउँदै त्यसलाई सुधारको लागि चाहिँ हामी त्यो आवाजहरू उठाउने गर्थ्यौँ हस् धन्यवाद छ आइदिनु भयो धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठक हस् त आजको लागि छ प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते